बनाएको सारङ्गी साइडमा राखेर त्यही सारङ्गी कपी गरेर मैले एउटा सारङ्गी तयार गरेँ पहिलोचोटि आफैले। दुःख या सुखमा पनि सुन्दाखेरि आनन्द लाग्ने बाजा भनेकै सारङ्गी हो। मासिक त्यस्तो ठ्याक्कै ठेगान चाहिँ हुँदैन, एक डेढ लाख। एक डेढ लाख पैसा कमाउनको लागि अमेरिका पुग्नुपर्ने हुन्छ नेपालीहरूले। नमस्कार, फरक सन्देश न्युज ग्यालरीको फ्रेममा यतिखेर हामी छौँ र हामी यतिखेर एउटा कलाका विभिन्न विधाहरूमध्ये, कलाका विभिन्न वाद्यवादनका विभिन्न विधाहरूमध्ये एउटा कुनै क्षेत्रमा आइपुगेका छौँ, या भनौँ यहाँनेरि उहाँहरूले चाहिँ यो सारङ्गी मादल लगायतका विभिन्न वाद्यवादनका सामग्रीहरू उहाँहरूले बनाउनु पनि हुन्छ, बजाउनु पनि हुन्छ। उहाँहरू आफै यसका साधक पनि हो र निर्माता पनि हो, साथमा उहाँहरू एउटा अब्बल कलाकार पनि हो। उहाँहरूसँग हामी आजको बसाइमा छोटो मिठो कुराकानी गर्नेछौँ। हजुर, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। मेरो नाम राज विश्वकर्मा, घर बागलुङ। बागलुङबाट हुनुहुन्छ र अहिले चाहिँ यो सारङ्गीहरू मादलहरू बनाउनु पनि हुन्छ, आफै बजाउनु पनि हुन्छ। हजुर, म विगत केही वर्ष अगाडिबाट यस मैपी स्थित केही सारङ्गीहरू म आफै बनाउँछु, साथमा मादल पञ्चेबाजा सेटहरू जति पनि छ म यहीँ निर्माण गर्छु र अहिले यो मेरो सानो पसल पनि छ, भित्र चाहिँ भित्र चाहिँ कारखाना छ। हजुर, अनि भाइतिर जान चाहिँ, भाइको नाम मनोज बिका। मनोज बिका, हजुरको चाहिँ घर लमजुङ। लमजुङ, हजुरले पनि यो बनाउनु पनि हुन्छ, बजाउनु पनि हुन्छ? हजुर, बजाउँछु भाइ, दाईसँग सिक्दैछु। दाईसँग सिक्नुहुन्छ। जस्तो अब यो यही पेसाप्रति भनौँ अथवा यही काम गर्नुपर्छ भन्ने सोच यहाँको कहाँबाट? पहिला म गाउँमा हुँदाखेरि मेरो बाबाले बनाएको एउटा सारङ्गी थियो, अनि त्यो सारङ्गी एकदमै मनपर्ने बाजा पनि थियो र गाउँमा हाम्रो अब गन्धर्वजीहरू आउनुहुन्थ्यो, बजाउनुहुन्थ्यो। त्यो सारङ्गी मलाई एकदमै रहर लाग्थ्यो बजाउनलाई, तर अब उहाँले ल्याउनुहुन्थ्यो, बजाउनुहुन्थ्यो, जानुहुन्थ्यो, आफूसँग थिएन। मैले एउटा सारङ्गी भेटेँ बाबाले बनाएको, अनि त्यो सारङ्गी म
त्यो सारङ्गीमा चाहिँ केही पनि थिएन, तार थिएन, होइन छाला मात्र थियो, कसरी राख्ने के त्यो भन्दा म आफ्नै तरिकाले एउटा ठ्याक्कै मेरो म पढ्ने स्कुलमा हस्तकला प्रदर्शन पनि थियो वार्षिक उत्सवमा, त्यति बेला मैले एउटा सारङ्गी बनाएको थिएँ, जुन मेरो बाबाले बनाएको सारङ्गी साइडमा राखेर त्यही सारङ्गी कपी गरेर मैले एउटा सारङ्गी तयार गरेँ पहिलोचोटि आफैले। अनि त्यस पछाडि चाहिँ जब भूकम्प गयो 72 सालमा, अब म काठमाडौँ थिएँ, कलेज पढ्दै थिएँ, भूकम्पपछि गाउँ गयो, गाउँ गएपछि के गर्ने, अब के गरेर बस्ने, होइन जब त्यो एउटा काठ खोज्न थालेँ, एउटा आँपको काठ खोजेर सारङ्गी मैले गाउँमै तयार गरेँ, त्यो काठमाडौँ लिएर पनि बजाएँ, हाम्रो दाइले पनि मैले त्यही सारङ्गी दिएँ। पछाडि चाहिँ त्यसरी नै काठमाडौँ बस्दै गर्दाखेरि हाम्रो धेरै अब वाद्यवाद यो म्युजिक इन्स्ट्रुमेन्टमा जति पनि हुनुहुन्छ सारङ्गी वादक, उहाँहरूसँग भेटघाट भयो र त्यसपछि उहाँहरूले जस्तै स्टुडियोमा बजाउने खालको सारङ्गी बनाउन थाले र अनि एउटा सफल पनि भयो त्यो खालको व्यावसायिक रूपमै यहाँले। हजुर, अहिले चाहिँ अब व्यावसायिक रूपमै चाहिँ मैले सारङ्गी निर्माण गर्न थालेँ। भाइले गीत पनि गाउनुहुन्छ भन्ने सुनेको थिएँ मैले, र एउटा तपाईँको गीत सुन्छौँ अनि त्यस पछाडि फेरि सरतिर फर्काउँछु। केही हुँदै भएन भनेर एउटा पासपोर्ट बनाउँदै विदेशतिर ओहिरिनेहरूको संख्या लाखौँमा छन्। यही देशमा परिश्रम गर्नुपर्छ अथवा यही देशमा केही गर्न सक्छु भनेर लाग्नेहरूको लागि पनि यो देशमा सुनै सुन छ, हिरै हिरा छ, चाँदी नै चाँदी छ यदि गर्न चाह्यो भने। तपाईँ जस्तो युवा आफ्नो यो समयमा यसरी एउटा सफल व्यवसायी पनि बन्नुभएको छ र एउटा वाद्यवादन क्षेत्रलाई संरक्षण पनि गर्नुभएको छ र यसलाई व्यावसायिकता पनि दिनुभएको छ। हामी पनि हाम्रो भिडियो मार्फत यहाँहरूलाई चाहिने सम्पूर्ण वाद्यवादनका सामग्रीहरू, गिटार यहाँ छ, मादल यहाँ छ, सारङ्गी यहाँ छ, विविध सामग्री छ, यहाँहरूलाई चाहियो भने यो मैपीको पुलै नेर छ, आएर उहाँहरूको यो उद्यमलाई, यो व्यवसायलाई अलिकति पनि प्रोत्साहन दिइदिनुहुन हामी यसै भिडियो मार्फत अनुरोध गर्छौँ। र यहाँले पनि केही गाउनुहुन्छ जस्तो लाग्छ मलाई, किनकि पक्कै पनि बजाउने मान्छेले गाउँछन्, केही गुनगुनाउन चाहनुहुन्छ भने गुनगुनाउन सक्नुहुन्छ। धन्यवाद, अब त्यति राम्रो त गाउन आउँदैन, त्यही पनि म अब कोसिस गर्छु। हुन्छ।
धन्यवाद सर, एकदम मिठो स्वर र मिठो एउटा धुनै सारङ्गीको धुनले नै आदि चाहिँ नि भोक मेटिन्थ्यो उति बेला पनि र यति बेला पनि यसको उत्तिकै महत्त्व छँदै नै छ। जस्तो कि अब यसलाई सारङ्गीलाई हामीले जसरी सहरतिर ल्यायौँ गाउँदेखि बिस्तारै बिस्तारै सहर केन्द्रित पनि हुन थाल्यो, अब सारङ्गीले आफ्नो पहिचान पनि पाउन थाल्यो, अब यो सारङ्गीलाई अझै पनि व्याप्त रूपमा विश्वव्यापी रूपमा गर्नलाई तपाईँहरू जस्तो युवाले चाह्यो भने पक्कै पनि हुन्छ होला, यसको लागि चाहिँ के भइदिए हुन्थ्यो जस्तो यहाँलाई लाग्छ? त्यस्तो त अब अहिले जति पनि ठाउँमा मैले सारङ्गीहरू पठाइराखेको छु बाहिर नेपाल अब भित्रै होइन, अनि बाहिर पनि धेरै ठाउँमा मैले सारङ्गीहरू पठाइसकेँ। अहिले राज सारङ्गी भनेपछि धेरैले चिन्नुहुन्छ र धेरैको हात हातमा मेरो सारङ्गी हजुर राज सारङ्गी भनेर पुगिसक्यो। अहिले मेरो पसलको नाम नि राज सारङ्गी एन्ड म्युजिक सप हो। जस्तो अहिले यो सारङ्गीमा चाहिँ कहाँ छ राज सारङ्गी भनेर लेखेको छ? यो राज सारङ्गी भनेर अलिकति मात्र देखिन्छ होइन, हजुर राज सारङ्गी छ हजुर, यसको अलिकति प्रोफेसनल तरिकाले गर्न बाँकी नै छ हजुर, त्यो बाँकी छ। र अहिलेसम्म त अब ठिकै छ, सबैले एकदमै मन पराइदिनु भएको छ सारङ्गी, अब राम्रो अहिले जति पनि स्टुडियोमा सारङ्गीहरू बज्ने गर्छ त्यो मेरै हातबाट निर्माण भएको सारङ्गी, वरिष्ठ सारङ्गी वादक धर्मराज गन्धर्व दाई हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै सम्झिन चाहन्छु उहाँलाई। उहाँले पनि मलाई यो ठाउँसम्म एक यो जुन अहिले म कारखाना थियो पहिला र पसल थियो अहिले, उहाँले चाहिँ धेरै एउटा साथ सपोर्ट चाहिँ दिनुभयो, मलाई एकदम खुसी छु। र हाम्रो कमल दाजु पनि हुनुहुन्छ, कमल कुमार पिका, उहाँ दाईले पनि मैले बनाएको सारङ्गी बजाउनुहुन्छ, स्टुडियोमा बजाउँदै आउनु भएको छ, उहाँ दाईले पनि धेरै सम्झिन चाहन्छु उहाँलाई। र अन्तमा अब सबै ठिकै छ, अब मसँग सारङ्गी मात्र नभएर अब म आफैले बनाउने सनाई पञ्चेबाजा हरेक पञ्चेबाजाको सेटमा अब सबै बाजाहरू अनि मादल होइन तबला ढ्याङ्ग्रो सबै अब मसँगै भनौँ न, पञ्चेबाजाको सेटदेखि लिएर सारङ्गी, जस्तो एउटा के थियो भने हामीले के सुन्दै आएका थियौँ भने एउटा सारङ्गीले चाहिँ गरिब दुखीका वेदनाका कथाहरू बोल्थे, एउटा लाउरेको कहानीहरू बोल्थे, देशको परिस्थिति जन्ने कुराहरू बोल्थे र सारङ्गीले चाहिँ गाउँमा कुना कन्दारामा गाउँदै हिँड्थे। आजकल त्यो सारङ्गीले त्यस्तै भाव गाइरहेको छ कि छैन जस्तो लाग्छ यहाँलाई? त अवश्य पनि जस्तो कि एउटा कुनै व्यक्ति दुःखमा छ एउटा खुसीमा छ त्यो मान्छेले चाहिँ सारङ्गी भनेको त्यो दुःख या सुखमा पनि सुन्दाखेरि आनन्द लाग्ने बाजा भनेकै सारङ्गी हो। एउटा मान्छे दुःखमा छ त्यसको छेउमा ल्याएर ड्रम सेट ड्याङड्याङ ढुङ्रो हान्ने अनि उसलाई त्यति ठिक लाग्दैन। सारङ्गी भनेको मान्छेलाई दुःखमा पनि मनपर्ने बाजा अनि सुखमा पनि मनपर्ने बाजा। यो बसाइमा फेरि भाइतिर फर्किँ, भाइले यता सारङ्गी हेरिराख्नु भएको छ, तपाईँको आवाजबाट फेरि एउटा कुनै गीत सुनाउन। अहिले राजु परिया दाईको Thank you.
धेरै धेरै धन्यवाद यहाँहरूले अत्यन्तै राम्रो वाद्य वादन पनि बजाउनु भयो मिठो स्वरमा गीत पनि गाउनु भयो यहाँहरूलाई हार्दिक धन्यवाद दिन्छौँ यहाँले बाँसुरी पनि बजाउनुहुन्छ जस्तो लाग्छ बाँसुरी पनि अघि बजाइराख्यो जस्तो हल्का हल्का बजाउनुहुन्छ अब सरसँग म करिब छुट्टिनुभन्दा पहिला सरसँग एउटा आम सम्पूर्ण हेर्ने दर्शकहरूलाई यहाँ चाहिँ एउटा प्रेरणाका स्रोत पनि हुनुहुन्छ तपाईँको यो एउटा उमेरमा एउटा उद्यममा बसिराख्नु भएको छ र तपाईँले एउटा व्यवसायलाई सफल पारिराख्नु मात्रै भएको छैन कि एउटा नेपाली सङ्गीत क्षेत्रलाई एउटा योगदान पनि दिइराख्नु भएको छ तपाईँ जस्तै युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ हजुर अब सन्देश दिन त अब त्यस्तो दिएर त के नै सकिन्थ्यो र अब धेरै तपाईँ एउटा प्रेरणाको स्रोत पनि हो कसैलाई केही प्रेरणा होस् तपाईँबाट हजुर जे होस् सन्देश चाहिँ म यो दिन चाहन्छु कि अब जति पनि नेपाली हुनुहुन्छ अब देश विदेश तथा अब हरेक ठाउँमा चाहिँ जान खोज्नु भएको छ जानुभएको छ अब केही वर्ष केही महिना चाहिँ दुःख गर्नुहुन्छ फेरि आउनुहुन्छ नेपाल होइन अनि फेरि गर्नुपर्छ है त्यो पछाडि एउटा सानै उमेरदेखि अब विदेशतिर जानुहुन्छ 17-18-25 वर्षको त्यो समयबाटै नेपालमा केही गर्न सकियो भने त्यो विदेश गइराख्नु पर्ने थिएन जस्तो लाग्छ मलाई र अहिले हाम्रो मनोज भाइ हुनुहुन्छ है उहाँलाई पनि मैले अहिले सारङ्गी सिकाउँदैछु बनाउनको लागि भाइ त सारङ्गी बजाउनुहुन्छ पहिल्यैबाट बजाउनुहुन्थ्यो र अहिले बनाउने कुरामा पनि लगभग सिक्नु भएको छ धेरै राम्रो बनाउन थाल्नु भइसकेको छ र अझै पनि मेहनत गर्नुपर्छ तपाईँको मासिक आम्दानी कति जति हुन्छ यही कामबाट मासिक त्यस्तो ठ्याक्कै ठेगान चाहिँ हुँदैन एक डेढ लाख पैसा कमाउनको लागि अमेरिका पुग्नुपर्ने हुन्छ नेपालीहरूले यहाँले यहीँ बसेर नेपालमै नेपालकै हावापानी नेपालकै माटोमा बसेर कमाउनु भएको छ यहाँलाई धेरै धेरै शुभकामना पनि दिन्छौँ हामी हजुर धन्यवाद र अहिले मसँग कुनै पनि अब यो उमेरमा के गरौँला कसो होइन अब जति पनि कामको खोजीमा हुनुहुन्छ के हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब केही सिक्नुहुन्छ भने सारङ्गी मनपर्छ भने हामी हाम्रो धर्मदायीबाट पनि सारङ्गी सिकाइन्छ पनि उहाँले सिकाउनुहुन्छ र बनाउने कुरामा म आफै पनि सिकाउन सक्छु यो उहाँहरूको इन्ट्रेस्टको कुरा पनि हो र यदि उहाँहरू ल म सिक्छु भनेर आउनुहुन्छ भने वेलकम छ स्वावलम्बी बन्न चाहनेहरूको लागि पनि हमेसा यहाँको ढोका सदैव खुल्ला नै छ र भाइसँग एउटा बाँसुरी बजाउन सक्नुहुन्छ भनेदेखि मैले अघि नै यहाँलाई फरमाइस गरेको थिएँ एउटा कुनै बाँसुरी बजाइदिनुहोस् त्यसपछि हामी छुट्छौँ यहाँहरू एउटा साधक पनि हो र आफै बनाउनु पनि हुन्छ यहाँहरूको कलालाई उच्च सम्मान छ र जाँदा जाँदै मलाई एउटा बुझ्न मन लागेको कुरा यो सारङ्गी चाहिँ बन्छ चाहिँ के केबाट अथवा भनौँ कुन चाहिँ काठ युज हुन्छ के युज हुन्छ भन्ने कुरा हाम्रो सरबाट पहिला गाउँघरतिर सारङ्गीको लागि काठ भनेको खिर्रा नै चाहिन्छ भन्ने थियो हजुर खिर्राकै पनि मैले बनाएँ पहिला तर अहिले काठमाडौँ आइसकेर सारङ्गी बनाउनु थालेपछि मैले धेरै सबै सिसौको सारङ्गी हजुर यो सिसौ हेर्दा पनि यसको लुक्स पनि एकदमै राम्रो देखिन्छ यो सिसौमा आफैमा यो बुट्टेदार काठ हो अनि फिनिसिङ पनि सबै राम्रो छ यो सँगसँगै अब अरू हल्दो अनि साज लगायत अरू पनि काठहरू चाहिँ हुन्छ र धेरैले चाहिँ खिर्राको राम्रो बच्छ भन्ने कुरा गर्नुहुन्छ तर खिर्राको होइन कि खासमा सारङ्गीको बनावट मिल्नुपर्छ यसको खोलाइ सेप होइन
छाला चाहिँ राम्रो हुनुपर्छ सारङ्गी जुन काठमा पनि राम्रो बच्छ यो जस्तो अब यहाँ राखेको चाहिँ के छ यो छाला चाहिँ लिजार्ड गोहोरो पनि भनिन्छ लिजार्ड यो छाला कहाँ पाइन्छ अनि यो छाला चाहिँ यो चाहिँ नेपालमै पाउने चिज हो यो अलिकति गर्मी ठाउँमा पाउँछ र हामी हजुर यतै किन्न त्यस्तो प्रशस्त रूपमा चाहिँ पाइँदैन तर कसैसँग कन्ट्याक्ट गर्ने यस्तो छ भने पाइन्छ अलिअलि धेरै पाइँदैन पाइराख्नु भएको छ तपाईँ छैन नि त्यस्तो पाइराखेको चाहिँ छैन सहज चाहिँ छैन यो जस्तो यसमा चाहिँ के चपडा पोलिस गर्नुहुन्छ हजुर यो चपडा पोलिस नै हो देख्न सक्नुहुन्छ सबै झिङ्गा बस्यो लड्ने खालको थ्याङ्क यू सो मच त्यो भनिदिनु भयो सायद मेरो त्यस्तो जे होस् यो पौरखी हातले तपाईँहरूको पौरखले उच्च सम्मान पाओस् र अझै यहाँको चाहिँ उत्तर प्रगतिको पनि हामी कामना गरौँ अन्तिममा छौँ हामी केही यहाँले चाहिँ भन्नै पर्ने यो कुरा चाहिँ म भनौँ जस्तो लागेको केही छ भने राखिदिनुहोस् त्यस्तो त केही पनि छैन र सारङ्गीलाई धेरैले माया गर्नुभएको छ र माया गर्ने अझै बढोस् होइन अझैले सारङ्गी सबैले बजाइदिए राम्रो हुन्थ्यो हाम्रो नेपालमा लेडिज एकदमै कम हुनुहुन्छ सारङ्गी बजाउने वादक लेडिजले पनि अलिक सारङ्गीमा अलिक बढी फोकस गरिदिनु भयो भने अझ राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ त्यही नै हो हस् छुट्टिन्छ